हेलो एभ्रिवान, जय मसी। आज पनि चाहिँ बहिनीलाई सरप्राइज दिनु गएको अनि यो चाहिँ सक्सेस भयो कि भएन भनेर लास्टसम्म हेरिदिनु होला मेरो भिडियोलाई। अंकल हामी कहाँ गएको? कविरथान मेरो प्यारो सुशीला छोरीलाई लिनु इन्गेजमेन्टमा जाँदैछ है, खालि बिहा भन्नुपर्छ। इन्गेजमेन्टमा सामेल दादाको इन्गेजमेन्टमा भोलि हामी गान्तोक जान्छौँ। गान्तोकदेखि हामी कति दिन नन्दुगाउँ इन्गेजमेन्टमा आउँछौँ। त्यतिको लागि चाहिँ बहिनीलाई लिन जाँदैछु। हामी चाहिँ म चाहिँ 3 वर्ष भएछ नगएको आफ्नो गाउँ। हामीले जाँदै बहिनीलाई सरप्राइज दिन गएको। खासमा चाहिँ भोलि भनेको थियो हामीले, अनि अहिले चाहिँ जाँदैछु। यो चाहिँ मैले अघिको भिडियोमा भनेको थिएँ है, कसले त्यो भिडियो हेर्नु भएन, त्यो भिडियो हेर्नु होला। बाई बाई। सक्यौँ गाडी यहाँ पार्क गरेर चाहिँ हामी चाहिँ अङ्कल र म चाहिँ सुशीलाई सरप्राइज दिन आएको। अङ्कल आउनुहोस् ल, हामी चाहिँ गएको। यहाँदेखि चाहिँ यस्तो दामी देख्छ। यहाँ तल चाहिँ घर हो हाम्रो। उतल हेर्नु न, उतल अंकल अब सरप्राइज त है। ल सरप्राइज चाहिँ मेरो छोटो ब्लगर छ हो। यो चाहिँ मेरो सेकेन्ड सिस्टर उयसमा के भन्छ बहिनी सन्तानमा सेकेन्ड एल्डर, म चाहिँ फर्स्ट एल्डर हो। अनि यता चाहिँ अङ्कल हुनुहुन्छ। आज सरप्राइज झन्डै खत्तम भयो कुकुरले गर्दा हो, कुकुरले तर्साएर। यता चाहिँ कोमा हुनुहुन्छ, कोमा हेरिदिनुहोस्, चिनाको आमा हुनुहुन्छ, मेरो भयो कोमा। अनि यहाँबाट चाहिँ भ्यू देख्छ कि हेर्नुहोस् न, यस्तो दामी भ्यू देख्छ होइन। यहाँनिर मकैहरू पनि रोप्नु भएको रहेछ छिनाले। ऊ पर चाहिँ त्यो चाहिँ स्कुल हो। यो चाहिँ यो टाटा जस्तो लामोवाला चाहिँ स्कुल हो है। यसमा चाहिँ म पढेर अनि चाहिँ म गर्ल्स स्कुल गएको हो। त्यहाँदेखि चाहिँ यो नक्कली साह्रै घुमिरहेको छ, छिटो गर भनेको पटक्कै गर्दैन। यहाँ आइज, मलाई मिस गरिस् भन्नु अनि कसलाई गर्यो? सबैलाई पक्का गर्यो होला नि, गरेन भने पनि केही हुँदैन। पुरा उयो रहेछ होइन, ठान रहेछ। साह्रै राम्रो, के साह्रो बेसी कुरा हो। यस्तो छ है यहाँनिर चाहिँ मिनिस्टरको कल आएको छ। साथीहरू कस्तो दामी फुलहरू रहेछ यहाँनिर हेर्नुहोस् न। हो, आई लभ एलोभेरा, तर खानु चाहिँ होइन नि। मेरो छिना, मेरो काकी गजब बेइज्जती, केही छैन है। म भन्दा पनि पुर्कीहरू छ यता है। म अबि छैन चप्पल ठुलै अबि के साह्रो नक्कल परेको। छिटो गर छिटो। यो दैलोमा नि सुशीला नाना ठोकिन्छ कि ठोकिँदैन हौ? कति ठोकियो? उसको अनुहार देखाउँछ अब चाहिँ म न सुशीला नाना जाँदैछ भनेर किन रुख आइहाल्छ। ल छिटो छिटो भनेको। वाउ अनुहार, यो चाहिँ जुगदेखि बसेको हो साथीहरू, जुगदेखि बसेको अनुहार हो। किनभने यो चाहिँ पहिला कोपा हुँदा पनि थियो। मेरो गाइड चाहिँ ऊ हो। यो माथिबाट को हो चोर जस्तो हेर्ने?
वाउ यो म्याङ्गो पाकेपछि चाहिँ मलाई पनि चाहियो है ल एकदम ठुल्ठुलो रहेछ हो कति रुपिस गोटा हो पनि कतिमा हो मलाई पनि बेच्नु पर्यो कि चाहिँ फ्रीमै चाहियो यसरी छुनु हुँदैन एकदम ठुल्ठुलो रहेछ कसरी हो 1000 रुपियाँ एउटाको बस्ती लाइफ साथीहरू एकदम दामी छ आउन यो मान्छे चाहिँ को हो यो मान्छे चाहिँ को हो यहाँ हेर के हो सुन्तली भएर बसेको छ त दुईजना पछाडि फर्क त कसले बनाइदियो के राम्रो यो मान्छे को हो यहाँ म को हो यहाँ भन छिटो म को हो यहाँ भन म को हो मलाई पहिला के भन्थ्यौ तिमीले भन न सुशीला मिस गरिस् हामीलाई आइहाल्यो भन्दा हाँस बाई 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 डुप्लिकेट ब्लगर छ हो यो चाहिँ घर हो अनि ऊ यहाँ सानो कुकुर देखाउँछु भन्दैछ यहाँ किन हाँस्छ इही गरेर हुन्छ छैन आउनु भएको छ त एकदम छैन बाई बाई पर बाँसघरी पर त्यता छ बाई बाई मेरो डुप्लिकेट ब्लगर कहाँ गयो ए ब्लगर त गएछ पो मेरो डुप्लिकेट ब्लगर आयो बाई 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 सी यू आई डोन्ट नो कहिले हो बाई बाई दिदी बहिनीको माया लु बाई बाई ल यहाँ हेरौँ न बाई बाई भन न बाई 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 यहाँ चाहिँ के देखाउँदैछ अबुई सिफरा जस्तै रहेछ हो सिफरै सेम रहेछ लु तिम्रो डुप्लिकेट हो खै अबुई नछुवा सर्छ ऊ भाइ चाहिँ को सिमरनको भाइ हो कति ठुलो भएछ खुसी छ भनेको खुसी छु के हो नि जुत्ताको मेरो ए साथी तिम्रो जुत्ता छ इन्गेजमेन्टको लागि त्यो घरमा लडिराखेको जुत्ता कसको भन छिटो मेरै हो त्यो नयाँ देखेँ त त्यो जुत्ता त कसको भन छिटो मेरै हो त्यो त नबोकी आएछ त अनि बिर्सेर आइदिएको त्यो एउटा मात्रै लगाइछ भनेको तिमी आउँदाखेरि कुकुरको बच्चा पनि नलिआयो त यही बेसी त्यो भन्यो त त्यो कुकुरको बच्चा कुनै कुकुरले लग्यो एउटा पनि छैन घरमा अहिले यहाँ यता फर्केर बोल माइ कहाँ छ छिटो तिमी त रुको थियौ होइन त्यो आन्टीले लाँदाखेरि नबोकी आएछौ त यता आउँदा त अन्त त्यस्तो एकदम खुसीमा थियौ तिमी रुँदै पो थियौ त आउँदा त अब त्यो खुसीको आँसु हो र यो रिल्स यो भिडियो भाइरल हुनेवाला छ साथीहरू तपाईँको भ्लग हेर्दै भाइरल हुनेवाला छ है अब यो पक्का भाइरल हुन्छ भ्लग हेर्छ यो भ्लग है साथीहरू त्यो पनि हेर्छ सबले हेर्छ मेरो एउटा कुरा माइक्रोफोन भएको गएको हामी चाहिँ फर्केको रुन्ची मायासँग जाँदैछौँ हामी एकदम साथीहरू सरप्राइज एकदम सक्सेस भयो यता अङ्कल थाकेर बस्नु भइरहेको छ जुम अब यता चाहिँ मेरो बहिनी हाई भन न यता चाहिँ अङ्कल हामी चाहिँ फर्क चाहिँ बेलुका भइसकेको छ ओके आजको लागि चाहिँ यति नै अनि हाम्रो सरप्राइज पनि सक्सेस भयो थ्याङ्क यू फर वाचिङ बाई बाई